एकदमै राम्रो नानी हो, पढ्नुमा पनि एकदमै राम्रो छ हाम्रो सुशान्त, साथसाथ अब गीत गाउनुमा त एकदम अब्बल नै छ स्कुलबाट। अच्छा, जति पनि दार्जिलिङ पहाडका है मानिसहरूले नानी सुशान्तलाई सपोर्ट गरे है, उहाँहरूलाई के सन्देश छ? एकदमै आई वान्ट टु से थ्याङ्क यू फ्रम द भेरी बटम अफ माई हार्ट हगि, हाम्रो सुशान्त नानीलाई सेमी फाइनलसम्म पुऱ्याइदिनु भयो हगि, र हाम्रो लागि चाहिँ नानी छ विनर नै हो भनेर म भन्छु हगि। अच्छा, आगामी दिनहरूमा पनि स्कुलबाट नानीको निम्ति कस्तो मतलब नानीलाई के सोचहरू है उहाँको निम्ति? हजुर, नानीको लागि हामीले सोचेको छ, अहिले मात्र आउँदाखेरि नै हाम्रो सोनादाको म्युजिक उयोबाट मलाई भन्नुभयो, यदि हाम्रो सर देव कुमार सरले मलाई भन्नुभयो, यदि सुशान्त मसँग सिक्न चाहन्छ भनेको मेरोबाट म स्पोन्सर गर्न चाहन्छु भनेर पनि उहाँले एउटा मलाई अलिक वचन राख्नुभयो, यदि नानी इन्ट्रेस्टेड छ भनेको सरको थ्रुबाट त्यो हाम्रो सोनादा उयसमा चाहिँ अब सरले हेल्प गर्छु भनेर भन्नुभएको छ। अब यस्तो लाग्यो हामी स्कुलबाट पनि उहाँलाई सक्दो कोसिस गर्नेछौँ कि उसलाई अब अझै माथि लाने हगि, अझै पनि अरू कार्यक्रमहरूमा जान सकोस्, इन्डियाको रियालिटी सोतिर पनि हाम्रो नानीहरू जान सकोस् भन्ने म भन्न चाहन्छु। भर्खरै भइरहेको वैशव किड्सबाट आज सेमी हाल्छौँ, पुग्नु सफल भएर फर्किरहनु भएको छ, र यसै सो अवसरमा हामी सम्पूर्ण सातवटा समाजको जति पनि सभापति सचिवहरू हुनुहुन्थ्यो उहाँहरूले सबै सदस्यहरू लिएर आज नानीलाई भव्य रूपमा स्वागत जनाउनु पर्ने हाम्रो एउटा यो पहिलाको उयो थियो, तर आज एकदमै न्यूनतममा हामीले यहाँ देखिरहेका छौँ, र हामी विशेष गरेर नानीलाई त्यो हार उहाँको हार होइन भन्न चाहन्छौँ, किनभने त्यो जहाँसम्म उहाँ सेमिफाइनलसम्म पुग्नुभएको त्यो एउटा उसको जित हो, र नानीले हाम्रो यो धोत्रे बालासनको मात्र नभएर सम्पूर्ण पहाडभरिकै एउटा इतिहासलाई कायम गर्न सफल भनेको छ। त्यसैको सो अवसरमा हामी हाम्रो सम्पूर्ण वरिपरिका समाजको तर्फबाट अनि साथीभाइको तर्फबाट उहाँ नानीलाई स्वागत जनाउँदै हामी खदार्पण गरेर स्वागत जनाउन चाहन्छौँ। एकदम खुसी हुनु भयो खै त्यो दर्शकले अहिले भने रङ्बुल फाटकमा आएका छौँ, र विशेष गरी यहाँनिर देखिरहनु भएको छ रङ्बुलका सम्पूर्ण नानीहरूले यहाँनिर स्वागत जनाउनको निम्ति यहाँनिर उहाँहरू खडा छ, र यहाँनिर देखिरहनु भएको छ सासाना नानीहरू सबैले यहाँनिर उहाँलाई स्वागत जनाउनको निम्ति यहाँनिर देखिरहनु भएको छ। यहाँनिर सम्पूर्ण नानीहरूले उहाँलाई खदा माला गर्दै स्वागत जनाएको छ। अब हाम्रो दिल्लीबाट है सर्वप्रथम हाम्रो यहाँ सेसन दानीले अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँले आफ्नो प्रस्तुति दिएर आउनुभयो है, जसमा हामी एकदमै गर्वान्वित छौँ। उहाँ सेमी फाइनल आउट भएर पनि अब उहाँको यो हार होइन, यो अझै उसको आउने दिनहरूमा अझै उहाँको बाटो खोलेको हामी महसुस गर्छौँ है। उहाँलाई हामी सम्पूर्ण यो क्षेत्रवासीहरूबाट उहाँलाई अझै अग्रिम बधाई दिन्छौँ, नानीको अझै उज्जवल भविष्यको हामी कामना गर्दछौँ है। उहाँलाई अब हामी सबैले फेरि नेक्स्ट टाइम पनि कहाँ हुन्छ केसो कसो गरेर हुन्छ उहाँलाई साथ दिनेछौँ भनेर। अच्छा, रङ्बुल भ्यालीबाट पनि सबैले है सपोर्ट सहयोग गरेका छन्, तपाईँकै माध्यमबाट के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँहरू सबैलाई हाम्रो जति पनि भ्यालीको तर्फबाट नानीलाई जुन प्रकारले सघाउनुभयो है, उहाँहरूलाई हामी सक्षम यो जुन चाहिँ हाम्रो एउटा हेल्पलाइन बनाउँथ्यौँ है, क्लब बनाउँथ्यौँ, उहाँको तर्फबाट मुरीभुरी धन्यवाद है। आउने दिनहरूमा यसरी नै हाम्रो यो क्षेत्रबाट अझै अरू अन्य नानीहरू पनि अझै यसरी अगाडि आइदियोस्, उहाँहरू दिएर प्रोत्साहन दियोस् भन्ने चाहिँ हामी अझै उहाँहरूसँग चाहिँ हामीहरूलाई गाउँको अब हाम्रो दिल्लीको तर्फ सबैलाई नै यसरी एकजुट भएर नै यसरी काम गरौँ भन्ने चाहिँ हामी निवेदन गर्दछौँ। हुन्छ, थ्याङ्क यू। र यहाँनिर आशारिका फाउन्डेसनबाट पनि हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गरेको छौँ। नमस्कार। नमस्कार। पहिला त ठुलो अब प्राउड फिल भइरहेको छ है, नानीले यस्तो राम्रो यो
मञ्चमा ठुलो नेपालको जस्तो मञ्चमा प्रस्तुत गरेर आयो होइन, उहाँ अझै अब इन्डियाको अब ठुल्ठुलो टपमा स्टेजमै पर्फर्मेन्स गरोस् है, त्यही हामी उहाँलाई आशीर्वाद दिनु जान्छ। अब नानीले चाहिँ अझै अब सिङ्गिङलाई अझै त्यसरी है गिभअप गर्नु हुँदैन, अझै सिङ्गिङ गर्दै अझै जानुपर्छ है भविष्यमा। अनि अब यहाँ भयो भने हामीले रङ्गुलमा पनि उहाँलाई सोच्दैछ, सबैले डिमान्ड गर्दैछ एकताल चाहिँ आएर गीत गाइदिनु भनेर। अच्छा अच्छा, सो हामी उहाँलाई पनि एकताल चाहिँ यहाँ गीत गाउनु। अच्छा, कहिले यही 15th कि 15th त हजुर प्रोबेबली हुन सक्दैन होला, आफ्टर द्याट चाहिँ 15th चाहिँ हामी कोसिस गर्दैछौँ प्रोग्राम तपाईँ हजुर हजुर अवश्य ल्याउने भयो। हुन्छ, थ्याङ्क यू। हुन्छ, र यहाँ हुनुहुन्छ आसरिका फाउन्डेसनबाट अनि यहाँका सर शिक्षक शिक्षिकाहरू साथै यहाँका स्टुडेन्ट साथै यहाँका जति पनि माता पिताहरू हुनुहुन्छ नानीलाई माया गर्नुहुने, उहाँहरूले पनि यहाँ नानीलाई धेरै खदामाला लगाएर स्वागत जनाएको छ। यहाँ देखिरहनु भएको छ यो हामी रङ्बुल मा आएका छौँ, ठिक नजिक रङ्बुल हाई सेकेन्डरी स्कुल नजिकमा आएका छौँ।